बेलायतका सेना अध्यक्ष जनरल प्याट्रिक स्ट्यान्डर्स औपचारिक भ्रमणका क्रममा हाल नेपालमा छन् प्याट्रिक तीन सय छत्तीसजना नेपाली गोर्खाको अन्तिम छनौट कार्यक्रममा पोखरामा सहभागी हुने क्रममा सोमबार साँझ काठमाडौँ आइपुगेका हुन् मूलत यही कार्य गोर्खा सैनिकका अन्तिम छनौटका लागि नेपाल आएको हुँ उनले बिएफबीएस गोर्खा रेडियोलाई भनेका छन् ब्रिटिस सेनामा छनौट भएका नेपालीलाई शपथ ग्रहण गराएर बेलायतको क्याटेरिक भन्ने लैजाने योजना छ क्याट्रिकमा सैनिक तालिम पार गरेपछि उनीहरूलाई बेलायती सेनाले विभिन्न युनिटमा खटाउनेछ गोर्खाका कारण बेलायत र नेपाल बीचको रणनीतिक साझेदारी सम्बन्ध मित्रता अर्थपूर्ण छ उनले भनेका छन् नेपालका राजनीतिक दलका नेता प्रधानमन्त्रीहरू मन्त्रीहरू सेनाको नेतृत्व बीच भेटघाटको अवसर पनि हो हामी दुई देश बीच ऐतिहासिक सम्बन्ध र मित्रताको बन्धन सुदृढ गर्नेछौ भारतले तीन वर्ष अघि अग्निपथ योजना ना अंतर्गत चार वर्ष का लागी सुरुमा सेना में भारती हुए योजना लागू करे संघई भारतीय सेना में भर्ती को भारती बंदा था सेना में गोरखा भर्ती निरंतर चौली रहा गोरखा सैनिक रह उनका परिवार के संदेश था भने प्रश्न में जनरल पैट्रिक भने उहाँहरूले के गरिरहनु भएको छ भनेर बुझ्ने र प्रोत्साहन दिन आएको हुँ गोर्खा ब्रिगेडमा सेवा गर्ने गोर्खाहरूप्रति गहिरो स्नेह र सम्मान छ उहाँहरूको वफादारी इमान्दारिता कठोरता व्यावसायिक विशेषता हुन् ब्रिटिस सेनामा गोर्खाहरूले सेवा गरेका कारण हामी धेरै बलिया छौँ यो लामो समयसम्म जारी रहोस् भन्ने चाहन्छौँ चा। जनरल प्याट्रिक आफै पनि गोर्खा सैनिकसँग जोडिएका छन् उनका बुबाले गोर्खा ब्रिगेडको दसौँ गोर्खा राइफल्समा सेवा गरेका थिए मलायाको विद्रोह र इन्डोनेसियामा बेलायती सेनाका तर्फबाट उनका बुबा खटिएका थिए उनले बेलायती सेनामा आधुनिकीकरण भइरहेको पनि बताएका छन् यो दशकको अन्तिमसम्ममा हाम्रो सेना निकै फरक देखिनेछ त्यसकारण यस बेला भर्ती हुन उत्साहजनक समय हो उनले भने हामी विश्वभरि परिचालित छौ हामीसँग उच्च प्रकारको प्रतिबद्धता छ दुई देशबीच सन् अठार सय सोह्रदेखि गोर्खा सैनिक भर्ना सम्बन्धमा सम्झौता भएको थियो बेलायती गोर्खा सैनिक भर्नामा नेपालका लिम्बु राई गुरुङ मगर समुदायका साहसिक र इमान्दार युवाको पहिलो रोजाई पर्दै आएको छ बेलायतले गोर्खा सैनिकको योगदानको कदर गर्दै सम्मान स्वरूप त्यहाँको रक्षा मन्त्रालय परिसरमा गोर्खा सैनिकको शालिक स्थापना गरेको छ बेलायती सैनिकलाई प्रदान गर्ने सबैभन्दा महत्वपूर्ण पदक भिक्टोरिया क्रस पदक तेह्र जना गोर्खा सैनिकले प्राप्त गर्न सफल भएको इतिहास छ सैनिक सहयोग मार्फत नेपालले बेलायतलाई ठूलो गुण लगाएको छ हाल तिन हजार पाँच सयको सङ्ख्यामा नेपाली युवा ब्रिटिस गोर्खा सैनिकमा कार्यरत छन् बेलायतले कम्तीमा वार्षिक रूपमा एक सय पचासदेखि अनुसार चार सय पचासजनासम्म नेपाली युवालाई सेनामा भर्ना गर्दै आएको छ बेलायती सेनामा भर्ना भएका गोर्खा सैनिकलाई बकिङम राजप्रासाद लगायतका महत्वपूर्ण र संवेदनशील स्थानको सुरक्षा जिम्मेवारीमा समावेश गरिँदै छ